4 दिने नेपाल भ्रमण सकेर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियानछाओ बुधबार स्वदेश फर्किए। तर भ्रमणका क्रममा उनका गतिविधिले छाडेका तरङ्ग भने कायमै छन्। सीपीसी नेताका हैसियतमा आएका उनको भ्रमण यहाँका दलहरूसँगको सम्बन्ध विस्तारमा उपयोग त भयो नै, साथै नेपालका वाम दलहरूलाई उनले दिएको महत्त्व र उनीहरू बीचको सहकार्यका लागि उनले बिताएको समय अनि दिएको भनिएको सुझावले भने नेपालको आन्तरिक मामिलामा सकेसम्म बाहिरी रूपमा देखिने गरी नबोल्ने चीनले अब भूमिका बढाउन खोजेको प्रकट भएको छ। चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय जनकङ्ग्रेसको पूर्व सन्ध्यामा नेपाल आएका लिउको यो भ्रमण पार्टीको विदेश विभाग प्रमुख भएपछिको पहिलो बाह्य यात्रा थियो। भ्रमणको मूल उद्देश्य चिनिया हितको रक्षा गर्नु त हुने नै भयो, त्यसका लागि आफ्ना परम्परागत मित्र एवं वैचारिक रूपमा निकट वाम शक्तिहरूका साथै विचार नमिले पनि इतिहासदेखि सम्बन्ध रहेको काङ्ग्रेसको विश्वास आदरमा पनि उनले समय खर्चिए। काङ्ग्रेस नबिच्कियोस् भनेर भ्रमण कार्यक्रम पनि निकै सतर्कता साथ मिलाइएको थियो, तर उनले धेरै समय चाहिँ वाम शक्तिहरूसँगै बिताए। एमाले, माओवादी, एकीकृत समाजवादीदेखि नेमकिपासम्मका नेताहरूसँगको भेटमा उनको आशय थियो कि विचार मिल्ने पार्टीहरूका बीचमा सहकार्य हुँदा मुलुकमा स्थायित्व हुन्छ। चिनियाको यो सुझावलाई नेपाली नेताहरू शुभेच्छा भन्न रुचाउँछन् र त्यो मान्ने नमान्ने छुट पनि आफूहरूसँग भएको बताउँछन्। विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ। त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। होइन, अब त्यो त सबैको एसेसमेन्ट हुने नै भयो नि। अब चीनले आफ्नो राष्ट्रिय स्वार्थलाई हेर्ने कुरा भयो होइन, अथवा उसका केही अन्तर्राष्ट्रिय कर्तव्यहरू पनि उसले निश्चित गरेको छ, त्यो सबै देशले नै गरेको हुन्छ। त त्यो स्थितिमा अब चीनले अमेरिकी धुरीमा नेपाल नजाओस् होइन भन्ने चाहनु स्वाभाविक हो। त्यो त उसको भारतको बारेमा पनि चाहिरहेको छ। तपाईँले हेर्नुभयो भने धेरै वर्ष पहिला नै भारतको कङ्ग्रेस पार्टीसँग पनि उसका एमओयूहरू भएका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार पश्चिमाबाट बढी प्रभावित देखिएको र खास गरी अमेरिकी गतिविधि बढेको बुझाइ चिनिया पक्षमा छ। त्यस्तै सीमा मामिलादेखि तिब्बती शरणार्थीका हकमा पनि चीनलाई चिर्याउने गरी काम गरेको चीनले ठानेको छ। नेपालमा उसका लागि थप अप्रिय हुन सक्ने यस्ता थप गतिविधि हुन नदिने र सकेसम्म यहाँको राजनीतिक वातावरण आफू अनुकूल बनाउने प्रयास स्वरूप पनि चीनले वाम सहकार्यका लागि प्रेरित गरिरहेको हुन सक्छ। यसले के सन्देश दिन्छ भने अझै पनि चाइनाले भले उसले के भनेको छ भने उसको प्रेस विज्ञप्तिमा चाइनाले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न चाहँदैन र यो कम्प्लिटली नेपालको आफ्नो आफूले स्वविवेकमा निर्णय गर्ने हो भनेर भनेको छ। तर त्यो भन्दै पनि जुन हिसाबले उहाँले जसरी यहाँ भिजिटमा र जसरी भेटघाट कार्यक्रमहरूलाई अगाडि बढाए, त्यसले के सन्देश चाहिँ के दिन्छ भने भरसक सकेसम्म कम्युनिस्ट पार्टीहरू पनि युनाइट भइदिए हुन्थ्यो कि सँगै, त्यसले गर्दाखेरि अलिक उसलाई चाहिँ सजिलो काम गर्न सजिलो हुन्छ भन्ने एउटा मेसेज। दोस्रो मेसेज चाहिँ उसले के दियो भने नेपालको कम्युनिस्ट पार्टी मात्र होइन, नेपाली कङ्ग्रेसले पनि चाहिँ लगभग चाहिँ उसले सबै पोलिटिकल पार्टीहरूलाई एउटै फ्रन्टमा ल्याउने पनि कोसिस गर्यो। नेपालमा वाम दलबीच आएको फुट पनि आफ्नो हितरक्षामा बाधक भएको ठानेको कुरा भ्रमणका दौरान लिउले वाम दललाई दिएको महत्त्वले नै बुझिन्छ। यसअघि नेकपाको एकतामा सहजीकरण र पछि फुटबाट जोगाउन चीनले निकै प्रयास गरेको कुरा चिनिया राजदूतको तत्कालीन दौडधुपले पनि देखाउँथ्यो। संसदीय निर्वाचनमा होमिन ठिक्क परेको नेपालमा चीनले सत्ताधारी दलका प्रभावशाली नेता पठाएर देखाएको सक्रियता झनै अर्थपूर्ण छ। कतिपयले यसलाई यहाँको आन्तरिक मामिलामा अस्वाभाविक चासोका रूपमा अर्थ्याएका छन्। यसलाई आउटराइटली नेपाली पार्लियामेन्ट नेपालको सरकारले रिजेक्ट गर्नुपर्छ र भन्नुपर्छ, क्लियर भन्नुपर्छ, दिस इज नट योर बिजनेस, डु योर बिजनेस भनेर भन्नुपर्छ। र प्रश्न यो नेताहरूलाई सोध्नुपर्छ कि तपाईँहरूको पार्टीमा आएर एउटा विदेशी शक्तिले तपाईँहरू मिल्नुहोस्, तपाईँहरू जुट्नुहोस्, तपाईँहरू यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भने डिक्टेट गर्दाखेरि तपाईँहरूको आफ्नो पार्टीको देशको छोडिदिनुहोस्, पार्टीको सार्वभौमिकता कहाँ गएको छ, तपाईँहरूको आफ्नो निर्णय गर्ने क्षमता कहाँ छ, तपाईँहरूसँग रहन्छ त। नेपालको आन्तरिक मामिलामा पछिल्लो समय विदेशी शक्तिको चलखेल बढेको भन्दै नागरिक स्तरमा असन्तुष्टिका स्वर सुनिन थालेका छन् र नेपालको आन्तरिक मामिलामा बढी चासो देखाएको भनेर आलोचनाको शिकार बन्ने गरेको छ दक्षिणी छिमेकी भारत। तर तुलनात्मक रूपमा नेपालको आन्तरिक मामिलामा चासो नदेखाउने भनिएको उत्तरी छिमेकी चीन समेत
दल मिलाउनेदेखि लिएर अन्य आन्तरिक विषयमा समेत सक्रिय भएर देखिनुले नेपाल दुई छिमेकीको क्रीडास्थल बन्ने खतरा देखिएको छ। क्यामेरामा सबिन मर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालसँग पुरानो मित्रता रहेको देश चीनको पुरानो नीति आधिकारिक संस्थापनसँगको सम्बन्ध हो। चाहे पञ्चायत होस् या बहुदल अनि राजा सक्रिय भएका समयमा पनि चीनले नेपालका संस्थापनसँगको सम्बन्धलाई आधिकारिक मान्थ्यो। वैचारिक निकटता भए पनि चीनले कम्युनिस्ट शक्तिसँग पार्टीगत औपचारिकता बाहेकका विशेष सम्बन्धमा त्यति ध्यान दिएको थिएन। पछिल्ला केही वर्ष यता चीन देखिने गरिने नेपालमा सक्रियता बढाइरहेको छ। विभिन्न समयमा उसले गरेका भ्रमण र भर्चुअल वार्ताले पनि यो स्पष्ट हुन्छ। पछिल्लो दशक यता नेपाल मामिलामा चीन देखिने गरी सक्रिय भएको देखिन्छ र यसमा विभिन्न समयक्रममा फरक फरक चिनिया नेताले भूमिका खेलेका छन्। आफ्ना राष्ट्रपतिको भ्रमण पूर्व चीनका सीपीसीका तत्कालीन विदेश विभाग प्रमुख सोङ ताओले सी विचारधारालाई नेपाली वाम दलबीच सिद्धान्तका रूपमा ल्याउन सकिने बारे चासो राखेका थिए र छलफलको केन्द्रमा थियो तत्कालीन नेकपा। आफ्नो विचारधाराबारे विदेश विभाग प्रमुख पठाएको केही समयपछि चिनिया राष्ट्रपतिले लामो समयको रिक्तता तोड्दै उच्च स्तरीय भ्रमण गरे। 2 दशकपछि राष्ट्र प्रमुख स्तरमा भएको भ्रमणका क्रममा उनले केही रणनीतिक सहयोग घोषणा गरे। नेपाल र चीनबीच सैन्य सम्बन्ध पनि विस्तार भइरहेको छ। दुई देशबीच उच्च भूभागमा सैन्य अभ्यास भइरहेको छ। नेपालमा एमसीसी बारे छलफल सुरु हुन थालेका बेला 2077 मा चीनले आफ्ना सैन्य प्रमुख नेपाल पठाएर नेपाली सेनासँगको सम्बन्ध विस्तारमा भूमिका खेल्यो। नेपालमा एमसीसी अनुमोदन भइसकेपछि नेपाल अमेरिकी खेमामा गएको बुझेको चीनले गत चैतमा आफ्ना विदेश मन्त्री पठाएर नेपालको तात्कालिक अवस्थाबारे जानकारी लियो। अमेरिकाले एमसीसी सहयोग दिएको बदला चिनिया विदेश मन्त्रीले विभिन्न बुदामा सहयोग गर्ने गरी नेपालसँग सम्झौतामा हस्ताक्षर समेत गरे। बीआरआई अघि बढाउने प्रयास पनि उनको भ्रमणका बेला भएको थियो, तर त्यो हुन सकेन। अमेरिकासँगको सैन्य साझेदारी कार्यक्रम एसपीपी सम्झौताको प्रयास नेपालभित्रै व्यापक विरोधपछि रोकिएको र नेपालमा अमेरिकी कूटनीतिज्ञको सक्रियता बढेका बेला चीनले सीपीसीका नयाँ विदेश विभाग प्रमुख लिउ च्यानछाओलाई नेपाल पठायो। आसन्न चुनाव अघि सकेसम्म वाम साझेदारीलाई प्रेरित गर्ने उनको उद्देश्य देखिन्छ। साथै उनले काङ्ग्रेससँगको विश्वास आर्जनका लागि पनि उत्तिकै प्रयास गरे। नेपालमा एमसीसी विवाद चर्किरहेका बेला चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले पटक पटक वाम दललाई सँगै तथा बेग्ला बेग्लै राखेर भर्चुअल संवाद गरेका थिए। उनीहरूको आशय सम्झौता पारित गर्नबाट वाम दल बीचको एकता मार्फत रोक्नु थियो। हालै एसपीपी सम्झौता रद्द भएपछि पनि चिनिया नेताहरूले नेपालका दलहरूसँग भर्चुअल संवाद मार्फत एक चीन नीतिप्रतिको ऐक्यबद्धता खोजेका छन्। नेपालका आन्तरिक मामिलामा विदेशीले सहयोग, सुझाव अनि दबाब दिने प्रवृत्ति बढिरहेको छ। यस्तोमा हामीले त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र केन्द्रीय विभागकी पूर्व प्रमुख प्राध्यापक मीना वैद्य मल्ललाई सोधेका छौँ। चिनिया कम्युनिस्ट पार्टीका नेताले वाम दलको एकता अनि सहकार्यका लागि आग्रह गर्नुलाई कसरी लिन सकिन्छ? आफ्नो आन्तरिक कलहले गर्दाखेरि यसरी चाहिँ हामीले बेला बेलामा विदेशी चाहिँ नि दबाब र विदेशी शक्तिलाई चाहिँ निम्त्याइरहेका हुन्छौँ के त्यो त राजनीतिमा पक्कै पनि राम्रो सन्देश त होइन। तर वी इन्भाइट फरेन इन्टरफेरेन्स बाई आवर सेल्फ त्यस्तो भइरहेछ। त्यो हुनु पनि दुर्भाग्य हो। अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तनले गर्दाखेरि चीन चाहिँ अलिकति सशङ्कित नै भएको जस्तो भान हुन्छ। त्यसकारण पनि उसले नेपाल आउनु र नेपालमा चाहिँ आफ्नो अलि स्ट्राटेजी अनि अप्रोचहरू अलि मोडालिटिज चेन्ज गर्नको लागि पनि यो भ्रमण भएको हो कि भन्ने हामी आकलन गर्न सक्छौँ। त्यो वर्षौँ पुरानो पहिलाकोले अहिले पनि त्यही कन्टेक्स्टमा काम गर्न सक्छ भन्ने चाहिँ त्यो मान्यता चाहिँ राख्दैन। त्यो मान्यता अहिले काम गर्दैन। त्यसकारण त्यस अर्थले पनि यो भ्रमणले चाहिँ नेपाल चाइना बीच रहिआएको सदियौँदेखि रहिआएको सुमधुर सम्बन्धलाई एकचोटि यो चेन्जिङ कन्टेक्स्टमा यसलाई रिभिजिट गर्न, रिएसेस गर्न र रिओरिएन्ट गर्नको लागि पनि यस खालको चाहिँ भ्रमण बढी चाहिँ सन्देशमूलक हुन जान्छ।